यी निकुञ्जहरूमा वासस्थान सुधार, त्यस्तै गरी सुरक्षा प्रबन्ध, बाघको चोरी सिकार नियन्त्रण र स्थानीय जनताहरूलाई पनि बाघ संरक्षणमा सहभागी गराएको कारणले गर्दा हामीलाई अहिलेको यो उपलब्धि हासिल भएको हो। बाघको मुख्यतः यसको आहार प्रजातिहरू जुन मृग प्रजातिहरू हो र यिनीहरूको लागि आवश्यक पर्ने घाँसी मैदान, त्यसै गरी पानीको लागि आवश्यक पर्ने पानी पोखरीहरू को सुधारको कारणले गर्दा यसको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। जो उसको क्षेत्रफल छ, क्षेत्रफललाई अलिकति विस्तार गर्न सकेनौँ भने सङ्ख्या हामीले चाहेर पनि वृद्धि हुन सक्दैन। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरो त बाघले विचरण गर्ने, उसको वासस्थानको रूपमा उपयोग गर्ने वन जङ्गल क्षेत्रको क्षेत्रफल वृद्धि गर्नु पनि अति आवश्यक पर्छ। बाघलाई वन क्षेत्र मात्रै भएर हुँदैन, बाघलाई मान्छेको डिस्टर्बेन्स अलमोस्ट शून्यको लेभलमा हुन आवश्यक पर्छ। हामीले दीर्घकालीन रूपबाट हेर्दा त स्थानीय बासिन्दाहरू यदि संरक्षणमा सहयोगी भएनन् भने त्यो संरक्षण लामो नजान सक्छ।